लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीलाई सही बाटोबाट अन्यत्र कुबाटोमा लान नदिने ती प्रयासहरूमा जुटिरहेका छौँ अथवा तिनका लागिको एउटा राजनीतिक लडाईँ लडिरहेका छौँ। हामीले हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो गन्तव्य, हाम्रा सबै प्रयासहरूको गन्तव्य ठीक ढङ्गले ठम्म्याएका छौँ, तोकेका छौँ। समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र नेपाली सुखी हुनुपर्दछ। मैले थुप्रै ठाउँमा स्पष्ट पारेको छु, समृद्धिले मात्रै सुख हुँदैन। सुख हुनका लागि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्दछ। सामाजिक न्याय र समानता हुनुपर्दछ। निर्भय वातावरण हुनुपर्दछ, भयरहित वातावरण। कसैबाट अपमानित हुन नपर्ने सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउने होला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो। अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। यो हामीलाई खुरू बाटो छोडिदिन्छ। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छ। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, सख्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ। वास्तवमा केही पनि होइन। लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा। कोही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नु पर्दछ। पहिलो कुरो मति प्रमुख कुरा। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्राउन सक्दैन। बुद्धि लगाउँछ, पुलिसले पनि भेट्दैन।
मूर्ख चोर भयो भने ती दसी छोड्या हुन्छ के छोड्या हुन्छ पक्रिहाल्छ। बरु भ्रष्ट मान्छे अनैतिक मान्छे बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्छ। हामी आज कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रा कामहरूको परिणाम के हुन्छ भनेर बुझ्नुपर्छ। एक जमाना थियो कुनै चरालाई चिठी बोकाएर पठाउने, पहिले त्यो चरालाई त्यो ठाउँमा पुर्याउनु पर्यो, त्यो ठाउँ देखाउनु पर्यो अनि ल्याउनु पर्यो, नत्र चराले कुरा बुझ्दैन। फेरि त्यहाँ पुर्याउनु पर्यो, देखाउनु पर्यो, ल्याउनु पर्यो अनि उसलाई मुखमा पत्र चेपाइदिनु पर्यो अनि उडाइदिनु पर्यो त्यता फर्काएर, अनि ऊ जान्छ त्यो चिठी बुझाएर। उसले बुझ्छ कि यो त्यहाँ पुर्याइदिनु पर्यो अनि त्यताबाट जा भनेपछि फर्क्यो भनेपछि फेरि फर्किन्छ। जति बेला उसले चिठीको जवाफ दिन्छ। चिठी पत्र हाम्रो त्यस्तो हुन्थ्यो। हामी सन्देशहरूलाई कस्तो एउटा उसमा दिन्थ्यौँ, कुन्ती मोक्तानको गीत जस्तो, आगो भरभर आयो आज आगो भरभर आयो, परदेशबाट आउँछन् कि क्या हो आगो भरभर आयो। न मोबाइल थियो न केही थियो। अरब जाने हो भने चिठी कहाँबाट पठाउने, त्यो कताबाट पठाउनु चिठी, कसले लिएर आउँछ चिठी, चिठी त आउँदैन थियो। यस्तो अवस्थामा आगो भरभर आयो भने, आगो फरफर आयो भने पहिले इन्ट्युसन, त्यो जब सम्बन्ध अत्यन्त प्रगाढ हुन्छ त्यस्तो सम्बन्ध प्रगाढमा त्यसका सङ्केतहरू जान्छन्। जस्तो आफ्नो सन्तान कहीँ सङ्कटमा पर्यो भने आमाहरूले पहिले धेरै थाहा पाउँथे, किनभने सेन्सिटिभ हुन्थ्यो। अहिले त ठेस लाग्यो भने अघि नै फोन गरिहाल्छ, मम्मी मलाई त ठेस लाग्यो खुट्टा भनेर। त्यसकारण आमाहरू पनि धेरै सेन्सिटिभ हुन छोडे। त्यसकारण इन्ट्युसन पनि कमजोर हुँदै गयो। पहिले त इन्ट्युसन बहुत सेन्सिटिभ हुन्थ्यो। आफ्नो बच्चा बच्चीलाई कहीँ ठेस मात्रै लाग्यो भने पनि आमाले मेरो छाती चस्क्यो घबडाउने, त्यस प्रकारका कुराहरू हुन्थे। अहिलेसम्म पनि आमाहरूमा त्यो लक्षण हुन्छ। आफ्नो बच्चा कतै लडे मात्रै भने पनि झस्याङ्ग हुने। आज 20औं शताब्दी 21औं शताब्दी कस्तो भइसक्यो भने 2 पल्ट किडनी फेरेर 4वटा किडनी लिएर काम गरेको मान्छे म तपाईँहरूको अगाडि बोलिरहेको छु। यो 20औं शताब्दीको उपलब्धि हो, 20औं शताब्दीको योगदान हो। इजरायलमा एकजना मान्छे 5 पल्ट किडनी ट्रान्सप्लान्ट गरेर काम गरिरहेका छन्। आफ्ना पहिलेका 2टा समेत 7वटा किडनी हुनु, पेटभरि किडनी नै किडनी। अघि मैले सुरुमा भने हाम्रो देश आज एउटा खास लडाइँको स्थितिमा छ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बिचमा गिभ एन्ड टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्नुपर्छ। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थियो। तर पार्टी तपाईँहरूले देख्नुभयो एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, भुति नभएको, मन नभएको त्यस्तो पार्टीको बन्यो। लिडरसिपको यस्तो पंक्ति तयार गर्न खोजेको थिएँ मैले, जसले
देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन? मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भन्ने मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्याप्नै पर्यो। ज्वाइँ छन्, के गर्ने? अब घर किन्ने नै पर्यो, घडेरी किन्ने नै पर्यो, गाडी किन्ने नै पर्यो, पद एउटा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। गजब। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन? ज्वाइँ छैन कि छैन? आफन्त छन् कि छैन? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्? त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन? देश बनाउन भनेर जसलाई रोपियो तिनलाई हेर्नुपर्छ कि पर्दैन? खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो व्यवसाय लिनुभएको छ। मैले के भन्नु? त्यो त मलाई केही भन्नु छैन। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन। एउटा भाले, एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो साइन्जेल चल्दा चुचु गर्छ, मुखा खुवाइदियो, अलिक घटभर लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन। हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा, हजुरआमा, जिजुबा, जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ। हजुरबा, हजुरआमा, बा आमालाई ढोगेर कोही बिरामी भयो, संक्रामक रोगले सताएर मर्यो भन्ने सुनिएको छैन। शिष्टताले केही बिगार्दैन। हाई डेडी, हाउ आर यू? हेलो डेडी, मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ। हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्छौँ, हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन। समाजलाई पहिले तिमी भन्न सिकायो। तिमी भनिसकेपछि के भयो? तिमी भनिसकेपछि अरू कुरा पनि भन्नु। सम्मान गर्न छोडेपछि, हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा
राजाको श्रीमती हुँदा, राजाका छोराछोरी हुँदा त्यसबेला हामी कसरी बोल्थ्यौँ? हेर्नुहोस् न भन्दैन थियो। आज त हामी हेर्नुहोस् न होइन नि, हेर उहाँले भन्नुभयो भन्दैन थियो, हुकुम बक्सियो। हेर्नुभयो भन्दैन थियो, नजर भयो। उहाँले खानुभयो भन्दैन थियो, जिउनार भयो। हिँड्नुभयो भन्दैन थियो, सवारी भयो। आज हिँड्नुभयो भन्न, खानुभयो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे, खाए, उनले हेरे, यस्तो भाषा मात्रै हो। हाम्रा गाले हेरे, हामीले आँख दिन्छौँ, तिनले पनि हेरे। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन कति त्यो त हेर्नु। आजको 21औं शताब्दीमा सञ्चार जगतले गर्नुपर्ने काम, पहिलो तपाईँहरूमा के आवश्यक छ भने कुनै पनि शर्तमा, कुनै पनि अर्थमा तपाईँहरूमा देशभक्ति किञ्चित कमी आउनु हुँदैन। देशभक्ति हुन्छ। देशभक्ति नभएको नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली? त्यसकारण हामी नेपाली हुनुपर्दछ, नेपाली भएर जिउनु पर्दछ, नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाऊ वस्तु होइनौँ। हामी गरी खान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ, तर हामी आत्मा बेच्दैनौँ। कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैनौँ। हाम्रो मान्छेले गएर पहिलो नाप्या थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्यो। उसले सगरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाइयातमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो। राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद। केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण गरे, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त। त्यो छैन नौटङ्की, बोल्ने ठाउँ केही पनि रहेन। उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ। के बोल्नु भएको छ इन्टरभ्यूमा? देशको इज्जत राख्नु भएको छ, नकली कुरा गर्नु देशभक्ति होइन। एउटा भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे, केपी ओलीले महिलाको किडनी राखेको त्यसकारण दिमाग खुस्कियो। महिलामाथि कत्रो अब लेखेका छन्, डा केमा लेखेका पनि थाहा छैन, के विषयको डा हो थाहा छैन। डा लेखेको छ तर केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले, किनभने किडनी चाहिँ महिलाको राखेको छ भनेपछि महिलाको किडनीले काम गर्दो रहेछ भनेपछि महिलाहरूको त दिमागले झन् मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुईटै किडनी भएका महिलाहरूले त झन् काम गर्न कुरो गरेन। यो खालको बुद्धि चाहिँ कहाँ छ भन्दाखेरि डा लेखेर के गर्ने? कुन डा हो, कुन डा, के को डा हो, के तपाईँहरूको बुद्धि त्यस्तो कोल्टे नपरोस्। तपाईँहरूको बुद्धि ठिक बाटोमा जाओस्। तपाईँहरूले सामाजिक न्याय र समानताको पक्षमा कुरा गर्नुपर्दछ, अधिकारको पक्षमा कुरा गर्नुपर्छ, अवसरको पक्षमा कुरा गर्नुपर्छ, हिंसाका विरुद्ध कुरा गर्नुपर्दछ, शान्तिको पक्षमा कुरा गर्नुपर्छ,
निर्भय वातावरण, सबैले निर्भय भएर बाँच्न पाउने वातावरणको पक्षमा तपाईँहरूले कुरा गर्नुपर्दछ। तपाईँहरूले स्वस्थ लोकतान्त्रिक आचरण व्यवस्थाको कुरा गर्नुपर्छ, अभ्यासको कुरा गर्नुपर्दछ। आफ्नो जीवनमा पनि उदाहरणीय बन्ने अभ्यास गर्नुपर्छ। तपाईँको जीवनशैली, तपाईँको रहनसहन देखेर अरूले पनि यस्तो हुनुपर्छ। तपाईँहरू यस पार्टीसँग सम्बद्ध, आबद्ध, निकट जे हुनुहुन्छ, यो पार्टीसँग निकट भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकार हुँ भन्ने बित्तिकै तपाईँलाई हेर्दैखेरि मान्छेले तपाईँहरू फलानु पार्टीको हो भनेर आफै सोध्नुहोस्, चिनोस् तपाईँहरूलाई, तपाईँहरूको आनी बानी बर व्यवहार त्यसरी चिनोस्। तपाईँहरूले सम्प्रेषण गरेको समाचारमा सत्यता छ कि भनेर कसैले आशंका गर्ने स्थिति नहोस्। तपाईँहरू समाचार स्वार्थका लागि उल्टापल्टा समाचार नपठाउनुहोस्। आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस्। रिस उठ्यो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस्। कहिले कहिले कोही मान्छे मन पर्दैन, यद्यपि मन पराउने नपराउने, रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ। तर पनि तपाईँलाई रिस उठिहाल्यो भने पनि रिस उठ्यो भन्दैमा झुटा कुरा, नहुने कुरा कसैको बारेमा लेख्नु वाञ्छनीय हुँदैन। त्यसकारण तपाईँहरूले जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ। अहिले आफ्ना स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि देशमा स्थिरता हुन नदिएर, स्थिरता जहाँसुकै जाओस्, देश विकास जहाँसुकै जाओस्, लोकतन्त्र जहाँसुकै जाओस्, आफ्नो स्वार्थ पुरा गर्नका लागि कुदेका 2-4 जना, त्यस प्रकारको मती हामी कसैले दिनु हुँदैन। हामी बहुतै दृढताका साथ तपाईँहरूको सङ्गठन सही विचारमा एकताबद्ध र सक्रिय हुनुपर्दछ। तपाईँहरूसँग ज्ञान छ, सिप छ, लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर गलत गर्नुभयो भने, सिप मिलाएर, तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्छ। तपाईँसँग सिप छ, चुप लाएर बस्नुभयो भने हात बाँधेर, तपाईँ कलम चलाउनुहुन्न, कम्प्युटर चलाउनुहुन्न, तपाईँको ल्यापटप चल्दैन, आइप्याड चल्दैन भने तपाईँको ज्ञान, तपाईँको बुद्धि तपाईँको भित्रै रहेको दौबारीमा फलाम खाने छ, अहिलेसम्म हामीले निकालेको छैन, तपाईँको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ। दौबारीमा फलाम खाने छ, अलिअलि फलाम भएर थोरै सामतिर डल्लो अलिकति भएर खानै छ, तर भर के हाल्ने निकालेको छैन हामीले। तपाईँले आफ्नो ज्ञानलाई, आफ्नो सिपलाई, आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दौबारीको फलाम खाने जस्तै हुन्छ, ननिकाले। सत्य सुन्दिन। यो महात्मा गान्धीका 3 बहादुर जस्तै छन् केही पत्रिका, सञ्चार माध्यम। राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छोप्छु, राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु, राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भन्ने केही छ। अनि त्यसले झुटो छाप्छ, गलत छाप्छ, जनतालाई दिग्भ्रमित पार्न यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन, कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम। तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा बेच्छ, त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किन सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने, त्यसलाई निकाल्नै सकिँदैन, त्यो त्यहाँबाट उत्रिनै सक्दैन। कुनै घाटमा, कुनै तीर्थमा नआउनुहोस्, जेसुकै गर्नुहोस्, लगेर जहाँसुकै जेसुकै गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, त्यसलाई योग गराउनुहोस्, व्यायाम गराउनुहोस्, ध्यान गराउनुहोस्, तप गराउनुहोस्, तर आत्मा बेचिसकेपछि तपाईँहरूले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभयो होला, त्यस्ता मान्छेको मृत्यु 2 पल्ट हुन्छ। एउटा मर्दाखेरि त भइ नै हाल्छ, मर्नुभन्दा अगाडि बाँचेकै बेला हुन्छ, मान्छे नर्क जान्छ भने हुँदैन। नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन।
ऊ त्यही संसारमा रमाउँछ, त्यहीलाई उसले बहादुर ठान्छ। फलानालाई मैले आज ठोकिदिएँ, फलानालाई बिगारिदिएँ, दिएँ मैले आज दनक, गजबसँग दिएँ, दण्ड पर्छ। तर फेरि पनि म भन्छु सत्यमेव जयते, त्यस्ता खालका पीठ पत्रकारिताहरू आफै पर लाग्छन्। किनभने पीठ पत्रकारिता नगर्ने, पीठ पत्रकारितासँग जुझ्ने, साँचो पत्रकारिता गर्ने, पत्रकारिताको धर्म बचाउने, पत्रकारिताको धर्म फलाउने तपाईहरु जस्तो समूह पनि छ। यो समूह विशाल छ यो समूह, जो देशको पक्षमा, जनताको पक्षमा लड्छ, लोकतन्त्रको पक्षमा लड्छ, सत्यको पक्षमा लड्छ। तपाईहरुको कलम त्यसै गरी चलोस्। छोटो बोल्न सिकाउँला आज मन्त्रीजीहरुलाई भनेको त्यो